हेलो नमस्ते धेरै दिनपछि आज यस लालिगुरांस ब्लगमा हामी भिडियो हाल्न गइरहेको छौं र आज चाहिँ हामी क्याम्पफायर गइरहेको छौं निकै छौं 12-13 जना कति 14 जना हैन 14 जना हो 15 जना हो निकै छ र आज हामी अहिले चाहिँ आरआर गार्डनको मास्तिर आइपुगेको छौं आरआर गार्डनमा चाहिँ पिकनिक खानेहरू एकदमै आएको रहेछ हैन आज अब हाम्रो सामानहरु चाहिँ अघि टेम्पोमा आएको थियो अहिले चाहिँ हामी माथि भिरदेखिको उकालो चढ्दैछौँ है लास्टै भारी पुगेर पुरा बाल्टी पुगेको छु अरूले ब्यागहरू सामानहरू सब पुगेर माथितिर चढिरहेको छौँ अगाडि यस्तो छ हाम्रो यो सामान चाहिँ अघि चाहिँ तलतिर रोडसम्म चाहिँ टेम्पोमा आएको थियो र टेम्पोदेखिको अब यहाँ उकालोमा चाहिँ मान्छेले नि बोकेर हिँड्नु परिरहेछ यो बाल्टीमा चाहिँ मासु पुगेको छौँ हामीले यसमा केही ओर्ने ओछ्याउनु होला सामानहरू खानेकुरा र तपाईँहरूलाई म यहाँबाट भ्यू यस्तो दामी देख्छ कि हेर्नुहोस् यो तल्किलो आरआर गार्डन र हाम्रो गाउँ यहाँ तल यहाँ रहेछ हाम्रो गाउँ होइन बसन्तपुर त्यही हो पटेक डाँडा र यतापट्टि हेर्नु सक्नुहुन्छ लसुने डाँडाहरू देख्नु सक्नुहुन्छ भिरहरू यस्तो छ अब हामी यहाँ यो रेलिङको बाटो हिँड्दै हुँदै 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 माथि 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 उतापट्टि निस्किन्छ माथि डाँडामा माथि डाँडाबाट पनि तपाईँहरूलाई म भ्यूहरू देखाउने छु भारी छ क्या पुरा के छ त्यहाँ त्यो यो तल नि सिटहरू होइन अनि के हो छैन बल थाहा किन्नुले खाइक आएर अहिले चाहिँ कति बज्यो है 2 बजेर 37 अरे हो र आइज केटा आइज कम अन म्यान डेस्टिनेसन पुग्यो अब यति मात्रै छ बल्ल आइपुग्यो अब चाहिँ एक नाले बन्दुक दुई नाले बन्दुक मिर्गालाई ताकेको एक नाले बन्दुक ताकेको होइन मायालाई डाकेको रेशम पिरिरी रेशम पिरिरी घर हाम्रो कस्कियो जोडी पातली मोरी लैजाने आठ हाम्रो लैजाने आठ हाम्रो कहाँ त्यत्रै पुगेदैन
यहाँ आउनु सबै खिचेर आजको यात्रा चाहिँ टक्क मासतिर पाथी भएरसम्मको यो चाहिँ होइन बिहान उठ्यौँ होइन यसो सबै भातसात खाएर माथि लाग्दैछ हामी लगभग 4 जना चाहिँ अरू चाहिँ सबै घर फरेको छ है अनि अब माथिबाट हेरौँ कस्तो कस्तो भ्यू देखिन्छ आज दिन चाहिँ ओभर राम्रो छ होइन पाथिभराको डाँडा आइपुगेको छौँ र पाथिभरा डाँडाबाट यता हिमालहरू देखिरहेको छ यता पनि देखिरहेको छ र यहाँ पाथिभराको मन्दिर पाथिभरा टावर छ यहाँ टावर यता फोटोहरू क्लिक गर्दैछ 11 बज्न आँटेको छ अब हामी यताउति यसो एकछिन दृश्य हेरेर हिँड्नेछौँ अलि अगाडि यो पर देखिरहेको हिमाल चाहिँ मक्कालु है मक्कालु हो यहाँबाट चाहिँ पाथिभराबाट चाहिँ होइन सगरमाथा पनि देखिन सक्छ यो कुरो लागिरहेको छ नि त्यो चाहिँ सगरमाथा हो र अलिकति छेउमा रहेको यो चाहिँ लोचेको टुप्पी देखिरहेको छ यो तेर्सो हिमाल भनेको चाहिँ यो भनेको चामलङ भन्छ यो हिमाललाई चाहिँ होइन यतापट्टि सट्ट अर्को हिमाल देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ होइन मक्कालु र कञ्चनजङ्घाको दृश्यहरू हेर्नु सक्नुहुनेछ कञ्चनजङ्घा यहाँ छ कुम्भकर्ण हिमाल कुम्भकर्ण हिमाल अनि यता यो टुपी टुपी के अरू चाहिँ थाहा भएन मेन चाहिँ नाम थाहा छ हामीलाई चाहिँ होइन मक्कालु चाहिँ कति वर्ल्डको कति नम्बरमा आउँछ अरे 4 हो कञ्चनजङ्घा होला तेस्रोमा त होइन कञ्चनजङ्घा सुरुमा चाहिँ अब यहीँदेखि देख्ने भएको छ यो चाहिँ होइन देख्नु भएको छ सगरमाथा सबभन्दा वर्ल्डको हाइएस्ट माउन्टेन होइन त्यस पछाडि आउँछ पाकिस्तानमा छ होइन माउन्ट केटु भएको त्यहाँबाट तेस्रोमा आउँछ यतापट्टि कञ्चनजङ्घा अनि चौथोमा आउने रहेछ यहाँ मक्कालु माउन्ट मक्कालु 10 वटामा 8 वटा नेपालमा छ होइन ओभर रमाइलो सिनहरू देखिरहेको छ यहाँ यता हेर्ने सबै खुल्ला छ क्या यो बिचको डाँडा भनेको चाहिँ होइन यो बिचको यो सुक्खा डाँडा भनेको चाहिँ जलजले होइन जलजले हो त्यसपछि उतापट्टि सभा पोखरी आउँछ योभन्दा 2 वर्ष अगाडिको भिडियोमा देख्नुहुन्छ हामी गएको जलजले उतापट्टि सभा पोखरी अनि सभा पोखरीतिर चाहिँ एकदम राम्रो पोखरीहरू छ होइन उतापट्टि सभा पोखरीदेखि उतापट्टि 5 पोखरी अनि त्यहाँ अलिक उतापट्टि बन्दुकको पोखरी 3 पोखरी हुँदै होइन सट्ट यतापट्टि यो डाँडा सट्ट घुमेर आएको नि हामी एकचोटि त्यो भिडियोहरू यो युट्युब च्यानलमा छ हेर्नु होला अहिले चाहिँ हामी खाजा यसो चिसो खाएर हामी अब यो पाथिभरा डाँडामा खाएर चाहिँ अब घरतिर लाग्नेछौँ घरतिर लाग्ने बाटोमा के पर्छ होइन यो बाटो बनाएको छ अलि होइन त्यो देखाउने छु अनि अरू के छ र यहाँ बाटोमा के हुन्छ हेर्दै जानु होला कस्तो भइरहेछ त ल यस्तो भएको छ पाथिभरा आउने बाटो जाने बाटोहरू होइन
माथि चाहिँ छानाहरू लगाइदिएको छ जस पानी पर्दा चाहिँ सहज हुन्छ यहाँ धागो त बाफ्रे पासो लाग्ला है सबै माथिदेखि तलसम्म होइन सर्प जस्तो देख्दो रहेछ यस्तो सर्प जस्तो के यहाँ माथिबाट दामी भ्यू देख्दो रहेछ है तलतिर घुर्बिसे यहाँ चाहिँ अब होइन अहिलेको समय चाहिँ यस्तो सिनहरू हेर्नुको लागि एकदमै राम्रो छ पछि पुसमागतिर हिउँ पर्ने समयमा पनि एकदमै राम्रो हुन्छ पुरै ढकमक्क हिउँले पुरै सेतो नसेतो ढाकिरहेको हुन्छ नि एकदम राम्रो हुन्छ पछि कति वैशाख जेठमा पनि घुम्ने लायकै हुन्छ गुराँसहरू यो बुट्टा हुँदी रुख हुँदी पुरै रातै हुन्छ क्या एकदम राम्रो देखिन्छ यहाँबाट गुराँसको रुखहरू मात्रै छ होइन ल अहिले चाहिँ हामी तारे भिरको तलतिरबाट आरआरएनतिर पस्दैछौँ हेर्नुलाई जङ्गल यस्तो दामी छ कि गुराँसको पुरा फेदमा टक्क बाटोहरू छ होइन शीतल राम्रो छ नि होइन बाटोहरू यस्तो छ एकदमै राम्रो छ सफा एकदमै छ है यहाँ फोहोर चाहिँ कसैले नगरिदिनु होला डस्टबिन तपाईँहरूले यहाँ ठाउँ ठाउँमा त हुनसक्छ तर नभए पनि ब्यागमा लिएर जानु होला बाटोमा कतै डस्टबिन छ भने त्यहीँ हालिदिनु होला पिकनिक हो भाइ यही देख्नु भएको चाहिँ सीताको सारी भनेर चाहिँ चिनिन्छ है एकदमै बुट्टा सुट्टा राखिदिएको छ होइन यो चाहिँ सुतेको हात्ती अरे यहाँ चाहिँ होइन यसको बच्चा जस्तो चाहिँ उ त्यसो यता यहीँ छ हौ यो नि मेटिसकेको छ यो चाहिँ हात्तीको टाउको होइन बाघ यस्तो छ रङहरू फेरि लाउने बेला भइरहेको रहेछ है यहाँ अर्को ढुङ्गामा रहेको छ यो भ्यागुता एकदम राम्रो छ यो चाहिँ छेपाएर बनाएको रे सट्टा त्यो हिमालदेखि सट्टा आएर यो यहाँ आयो भने चाहिँ यहाँ चाहिँ के को डाम अरे यो चाहिँ मिरगले टेकेको डाम अरे यो छ यो सायद के चरा हाल्यो होला सायद अलि उयो भएछ नि यहाँ भालुले कि बाघले उयो गरेको डाम चाहिँ यहाँ छ पुरै नङ्ग्राको डाम छ यहाँ पुरै होइन यहाँ छ एकदम राम्रो चाहिँ टिकेको यो बाघले कि केले भन्थ्यो है यो चाहिँ सीताले पिन्ने जाँतो भनेर चाहिँ चिनिन्छ यसलाई चाहिँ ढुङ्गामाथि टक्क होइन मजाको चाहिँ जाँते कि जाँतो भन्छ अरे कुखुराको जाँतेलाई चाहिँ जाँते भन्छ नि कुखुराको जाँतेलाई चाहिँ यो मकै पिन्ने के पिन्नेलाई चाहिँ जाँते भन्छ होइन एकदमै राम्रो बनेको छ यो चाहिँ होइन माथि टक्क त्यो रुख चाहिँ घुमाउने अरे क्या सट्ट समातेर त्यो के भन्छ नाम चाहिँ मलाई थाहा होइन त्यस पछाडि यता छ यो चौर यहाँ पिकनिकहरू खान्छ मान्छेहरूले होइन अझ पनि छ पिकनिक खानेहरू निकै र यस्तै छ हाम्रो भ्लग चाहिँ आजलाई यति नै आजको भ्लग भनेको चाहिँ यस्तै भयो होइन अर्कोचोटि एकदमै मिलाएर राम्रोसँग गर्नेछु र आजको लागि यति नै हामी टुङ्गाउनु अर्कोचोटि कतै गयो भने हामी फेरि गरिदिन्छु है
अरू यहाँ निकै छ है मैले नदेखाएको अझै छुटेको निकै छ यहाँ भिजिट गरिदिनु आइदिनु होला नारर गार्डनमा ल आजलाई यति नै